This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले तपाईहरुलाई सार्वजनिक रूपमा अपील गर्दाखेरि समेत पटक पटक यहाँहरुलाई भन्ने गरेका छौं, तपाईहरुले रुचाएको इच्छाएको पात्रका विषयमा। त्यस्तै तपाईहरुले सर्वाधिक रूपमा रुचाएका मध्येका एकजना पात्र अरुण कुमार सुब्यादीलाई तेस्रो पटक कार्यक्रममा आमन्त्रण गर्दैछौं। स्वागत छ अरुणजी यहाँलाई। धन्यवाद टिकाजी। सबभन्दा सुरुमा चाहिँ तपाईको छवि राजनैतिक विश्लेषक लेखकको हुँदाहुँदै पनि मोटो रूपमा सक्लो रूपमा एउटा उद्यमीका रूपमा जो निरन्तर रूपमा नेपाललाई चाहिँ आत्मनिर्भर कुन क्षेत्रमा कसरी बनाउन सकिन्छ मात्रै होइन, एउटा असाध्यै महत्त्वकांक्षी जस्तो परियोजनाको नेतृत्व गरिरहनु भएको छ। त्यो परियोजना भनेको 5300 करोड भन्दा ठुलो धनराशिको त्यो परियोजना सुरु गर्नु भएको छ। कास्कीको बिरे ठाटीदेखि मुस्ताङको मुक्तिनाथ केबल कारसम्मको त्यो। पहिले संक्षेपमा त्यहाँ जाउँ अनि मूल विषयमा जाउँला। के गर्दै हुनुहुन्छ, केमा व्यस्त हो? हैन, धन्यवाद टिकाजी। यो तपाईले जुन भन्नुभयो संसारकै लङ्गेस्ट केबल कार सिस्टम हामीले केही युवा साथीहरू, मेरा अनुजवद मित्रहरू, इन्जिनियर साथीहरू र म लगायतले परिकल्पना गरेर अब 4-5 वर्ष अगाडिदेखि हामीहरू क्रियाशील हुँदै सरकारले लाइसेन्स पनि दियो। वर्तमान प्रधानमन्त्रीजी आइसक्नु भएपछि र त्यो अहिले हामीहरूले डिपिआर बुझाइसकेका छौँ इन्भेस्टमेन्ट बोर्डमा। सम्भवतः डिपिआरको अध्ययन गर्दैछ सरकारले र पिडिएको तर्खरमा हामीहरू लागेका छौँ र यसलाई अब वित्तीय व्यवस्थापनहरूतर्फ लागेका छौँ। हामी जस्ता अब धेरै ठुलो आँट र परिकल्पना गर्न सक्दाखेरि कुनै इन्डस्ट्रियल हाउस र अहिले अब्बल दर्जाका भनिएका उद्यमीहरू नभएर हामी जस्ता दोयम सिमचारहरूले पनि कलेक्टिभ रूपमा गर्न सक्यो भने ठुलो काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण होस् भनेर पनि हामीहरू लागि परेका हौँ। साथीभाइहरूले आजका दिनसम्म अब म सहितको एउटा चाहिँ बोर्ड चयन गरेर अगाडि बढाउन चाहिँ लगानीकर्ताहरूले विश्वास गरिराख्नु भएको छ र एकदमै यो द्रुत गतिमा अगाडि बढाएको छ। यही किसिमले सरकारले नीतिगत रूपमा र विधिगत रूपमा सरसहयोग गर्ने परिस्थिति निरन्तर रह्यो भने आजको मितिले 53 महिनामा सम्भवतः यो अपरेसनमा आउनेछ। यसका विषयमा यो प्रक्रिया सुरु भएपछि साङ्गोपाङ्गो रूपमा पूरा संवाद त गरौँला। त्यही पनि छनकका रूपमा विश्वकै सबभन्दा ठुलो केबल कार, त्यो पनि एकै पटक पुग्ने होइन। तपाईँ कास्कीको बिरे ठाटीबाट मुक्तिनाथ पुग्न कति घण्टा लाग्छ? 3 घण्टा 36 मिनट। 3 घण्टा 36 मिनटसम्म केबल कारमा अनवरत रूपमा बीचमा 2-3 ठाउँमा उत्रिएर होइन। अब त्यो त व्यक्तिको इच्छामा निर्भर गर्छ। 11वटा स्टेसनहरू हुन्छन् यसमा जम्मा बिचमा। तीमध्ये 6वटा चाहिँ मेन्डेटरी स्टेसन। एउटा क्याबिनबाट उत्रेर अर्को क्याबिनमा बोर्डिङ गर्नुपर्छ, डिबोर्डिङ र बोर्डिङ गर्नुपर्छ। 6 ठाउँ चाहिँ यो प्राविधिक कम्पल्सन पनि हो। बाँकी 5 ठाउँहरूमा अप्सनल स्टेसन हुन्छन्। बोर्ड डिबोर्ड पनि गर्न सकिन्छ, थ्रु आउट जान पनि सकिन्छ। यसले गर्दाखेरि 11वटा बिचका स्टेसनहरू हुन्छन् र यो चाहिँ एक किसिमले आम परिवहन प्रणाली पनि हो। भनेको आम परिवहन प्रणाली भनेको मान्छेले जस्तो कि घोडेपानी मात्रै पनि जान सक्यो, घोडेपानीबाट मात्रै चढ्न पनि सक्यो, फ्रेगमेन्टेड टिकट लिएर पनि जहाँ पनि यात्रा गर्न सक्छ भन्ने 53 अर्बको परियोजना आजको डलरको मूल्यमा त्यति देखिन्छ। अब भोलि त गड नोज, राष्ट्र ब्याङ्क नोज। हुन्छ, यसको प्रक्रिया सुरु भएपछि साङ्गोपाङ्गो रूपमा जाउँला, किनभने निजी क्षेत्रको सम्भवतः अहिलेसम्मकै सबभन्दा ठुलो परियोजना भएका कारणले गर्दाखेरि होला विश्वकै सबभन्दा लामो पनि। त्यसको बारेमा आधिकारिक रूपमा डाटैको ज्ञान त भएन, हुन सक्छ। अब ताजा तरोज विषय, आजको मूल विषय पनि तपाईँ त पुलकित हुनुहुन्छ होला हैन? अहिले संसद विघटन पश्चात उत्पन्न परिस्थिति, प्रधानमन्त्री केपी ओलीको जी न्युजसँग दिएको अन्तर्वार्ता र त्यसको भाव, त्यसको 1-2 साता पछाडि पशुपतिनाथको दर्शन, अनि सम्भवतः अब यही 23 गतेको सम्भाषणका क्रममा सनातन परम्परा हिन्दू राष्ट्रसँग सम्बन्धित केही न केही उद्घोष अथवा घोषणा हुन सक्ने, भलै एउटा राजनीतिज्ञको सार्वजनिक मनको भाषणको त्यो वैधता एउटा प्रश्न होला, तर त्यसले तपाईले जे भन्दै गर्नुहुन्छ त्यसकै सेरोफेरोमा प्रधानमन्त्रीका अभिव्यक्ति र कदम भएका कारणले
सल्लाह गरेरै त्यस्तो भन्ने हो कि भन्ने शङ्काको सुविधा पनि रहिरहँदा तपाईँ त पुलकित हुनुहुन्छ होला होइन? होइन, यसमा मैले ढाँट्ने विषयवस्तु छैन। यो संविधानको ड्राफ्ट आएका दिनदेखि मेरो जे अडान हो त्यो अनवरत छ र मैले जे भनिआएको छु यो संविधानलाई अभ्यास गर्दाखेरि तिनै परिणामहरू आइरहेका छन्। खास गरिकन अब धेरै कुरा तपाईँका दर्शकहरूलाई अब अलिकति मेरा पुरानै विचारहरू पनि लाग्न सक्छ, तर सत्य भनेको चाहिँ लगभग एउटै हुन्छ र सनातन हुन्छ। त्यो त्यति धेरै चित्ताकर्षक नहुन सक्छ होइन, तर माया भने चाहिँ बहुरूप धारिणी हुन्छ र चित्ताकर्षक हुनसक्छ, तर माया सत्य हुन सक्दैन, सत्य मात्रै सत्य हुन सक्छ। तर सत्य त अब दोहोरिन्छ पनि एउटै पनि हुन्छ। त्यस कारण त्यसरी लिन म अनुरोध गर्छु। केही प्रसङ्ग र विचारहरू दोहोरिए भने सुरुमै हामीहरूले प्रतिक्रियात्मक र उत्तेजनात्मक विषयहरूलाई बढी प्रतिष्ठाको विषय बनाएर जसरी संविधान निर्माण गऱ्यौँ, यसले नेपालको आर्थिक सामाजिक रूपान्तरणको विषय, जनताको समृद्धिप्रतिको अभिलाषा र अपेक्षा एवं नेपालमा स्थापित राजनैतिक मुद्दाहरूलाई सम्बोधन गर्दैन। र यो संविधानले मूलतः नेपालका 3टा विषय मैले उठान गरेको थिएँ। एउटा, यो नेपाल हरेक राष्ट्र सांस्कृतिक एकाइ भएको हुनाले नेपाल पनि एउटा सांस्कृतिक एकाइको रूपमा राष्ट्रको रूपमा विकसित भएको हो। त्यसकारण यसको पहिचानमाथि धावा बोल्ने यसले ठाउँ दिएको छ। जुन दिन जो पहिचान सकिन्छ त्यो राष्ट्रियताको मानकै सकिन्छ भनेर मेरो धारणा स्पष्ट थियो। दोस्रो, यसले नेपालको सार्वभौमिक अखण्डतामा कुनै न कुनै दिनमा लिएर गएर दुर्घटना पार्दछ। र तेस्रो, यो चाहिँ छिमेकद्रोही पनि छ। छिमेकहरूलाई पनि यो खास यो संविधान अन्तर्गत नेपालमा अभ्यास हुँदाखेरि विकसित हुने जुन वातावरण होला भविष्यमा, त्यसले हाम्रा छिमेकीहरूलाई पनि सुख चैनले बस्न दिनेवाला छैन भनेर मैले प्रक्षेप गरिसकेको थिएँ। होइन, मैले त ड्राफ्ट आउँदाखेरि नेपाली कङ्ग्रेसले मृत्युपत्रमा हस्ताक्षर नगरोस् भनेर मेरो त आर्टिकल अन रेकर्ड आएको छ। अहिले पनि होला गुगलमा काहीँ खोज्दाखेरि। तर सँगसँगै अब अहिले आएर यो चाहिँ खास गरिकन नेपालका जुन ठुल्ठुला संविधानवेत्ताहरू छन् र पोलिटिकल साइन्टिस्टहरू छन्, उहाँहरूले भन्नु पर्थ्यो त्यतिखेरै। अब अहिले आएर त अभ्यास भएर मात्रै हामीहरू जस्तालाई चाहिँ बोध भयो। म त्यो क्षेत्रको पात्र परिनँ। जस्तो कि हरेक विषयमा केही शाश्वत मान्यता हुन्छन् अन्तर्राष्ट्रिय, र ती शाश्वत मान्यताको विपरीत गरेर तपाईँले आफ्नो संविधानलाई निर्माण गर्नुभयो भने कि संविधान गलत कि शाश्वत मान्यता गलत भन्ने प्रश्न निर्माण हुन्छ। जस्तो कि जुन संसदीय प्रणाली, वेस्टमिन्स्टर शैली भन्छौँ हामीहरू, बेलायतबाट सुरु भएको, त्यसको विश्व स्थापित शाश्वत मान्यताहरू छन्। ती मान्यतालाई अङ्गीकार नगरी त्यही मान्यताको संविधान भनेर तपाईँहरूले बनाउनु भएछ। आज संसद विघटनमा आउँदाखेरि त्यो प्रमाणित भयो है। भने त्यो शाश्वत मान्यता गलत हो कि तपाईँको संविधान गलत भन्ने पनि एउटा न्यायिक निरूपणमा गम्भीर विषयमा अदालतमा बहस होला नै भइरहेकै छ है। यी सबै विषयहरूले गर्दाखेरि यो संविधान गलत छ भनेर मैले भने। त्यतिखेर अब सबै मान्छेले गलत छ भन्ने आंशिक रूपमा असहमति जानेले पनि यही संविधानमा क्रिया खाएर राजनीतिक अभ्यास र जागिरको अभ्यास, नियुक्तिका अभ्यासहरू म र जतिका त के अरू तपसिलका पात्रहरूले पनि यथेष्ट गरेकै हुन्, केही छिपेको छैन। तर मैले एक आफ्नो मत पनि नदिकन यस संविधानलाई मैले गर्न सक्ने त्यति हो। म सक्रिय बहिष्कारवादी पनि होइन, मेरो क्षेत्र अर्को छ, यसका बारेमा आन्दोलन पनि गर्दिनँ। तर मैले गर्न सक्ने भनेको एक मत पनि नदिएर बस्ने हो। एक मत पनि नदिकन यसलाई म अनुमोदन गर्दिनँ मेरो हृदयले। त्यसैले त तपाईँले जहिले असोज दिनको सेरोफेरोमा सार्वजनिक रूपमा उद्घोष गर्दा होस्, सामाजिक सञ्जालमा लेख्दा होस्, म बाहेक अरूलाई शुभकामना भन्ने गर्नुभएको छ। एकदम भन्ने गरेको छु मैले होइन। तर आज 3 वर्षसम्म यो संविधान अन्तर्गत प्रधानमन्त्रीजीले जुन अभ्यास गर्नुभयो, अभ्यास गरिसकेपछि उहाँले जुन सकस महसुस गर्नुभयो र उहाँले सुरुमा जस्ता जस्ता सपना, अरू कुराको छोडिदिउँ, तर विकास र समृद्धि सम्बन्धी जस्तो प्रकारको महत्त्वकाङ्क्षी सपनालाई अगाडि लिएर आउनुभएको थियो र त्यो सपनाप्रतिको डिपार्चरमा जुन प्रकारको राजनैतिक र पद्धतीय बाधा उहाँले महसुस गर्नुभयो,
त्यो महसुस गरेपछि 5 गते विघटन गर्नुभयो प्रधानमन्त्रीजी, पुस 5 गते र 3 गते पनि मेरो कुनै लोकप्रिय सञ्चार माध्यममा मेरो संवाद भइरहेको थियो। उहाँसँग 2टा मात्रै विकल्प छन् भनेर। एउटा विकल्प थियो या त आत्मसमर्पण गरेर राजीनामा गर्ने, अर्को विकल्प थियो पद्धति विस्थापनको प्रक्रियालाई सुरु गरिदिने। उहाँले संसद विघटन गरेर पद्धति विस्थापनको प्रक्रियालाई अगाडि ओपन गरिदिनु भएको छ। त्यसका लागि अब म त जे कुरामा अडान ल्याएको छु, अब उहाँसित सल्लाह भएको छैन। विगत 3 वर्षमा एकचोटि भेट भएको हो प्रधानमन्त्रीसित, बडो अल्पकालीन भेट। मेरो कुनै भेट भएको, मसित संवाद भएको अवस्था पटक्कै होइन। उहाँका परिवृत्तीय पात्रसित पनि त्यस्तो प्रकारको मेरो संवाद छैन। वेभलेन्थ मात्रै मिल्ने रहेछ। अब त्यो कुरो चाहिँ मिल्यो। अब त्यो मिल्यो। उहाँले यति राष्ट्रपतिज्यूको अधिसूचना प्राप्त हुनुभन्दा अगाडि नै मैले त त्यो जब समाचार आयो आउने बित्तिकै मैले ट्विट गरेको छु, इट इज अन रेकर्ड। कसैलाई झोक्चले चलोस् तर मेरो दिल गार्डन भएको छ भनेर मैले ट्विट गरेकै हो। तर त्यस कारण म त्यसमा चाहिँ गार्डन छु। तर सँगसँगै के छ भने यो यस्ता विषयहरूलाई सबैले राजनैतिक प्रतिष्ठाको विषय नबनाऊ। हाम्रो प्रचण्डजी, माधव कुमार नेपालजीहरू लगायत नेपाली काङ्ग्रेसको पनि एउटा फ्याक्सन छ र बाबुरामजीहरू, सबैले यसलाई प्रतिष्ठाको विषय नबनाऊ। हामीले कुनै गम्भीर रूपमा त्रुटि गरेछौँ र यसलाई करेक्सनको विषयमा जानुपर्छ भनेर सबैले ओपनली स्वीकार गरेर अगाडिको परिस्थितिमा एउटा पोलिटिकल रिकन्सिलिएसन भयो भने नै सबैको कल्याण हुन्छ भन्ने मलाई लाग्छ। यो संसद विघटन पश्चात निर्वाचनको घोषणा वैशाख 17 र 27 गतेलाई भएको छ। हजुर। त्यो प्रक्रिया निर्वाचन आयोगमा पनि र सम्मानित सर्वोच्च अदालतमा पनि रोकिएको छ। त्यसले दिने निरूपणले पनि एउटा तङ्ग्रिने अवस्था बढ्ला। हजुर। तर केपी ओलीले सुविचारी ढङ्गबाट चुनाव नै एउटा मात्रै विकल्प हो, संसद विघटन गर्नुपर्छ भन्ने ठानिएको हो कि उहाँसँग के विकल्प, कस्ता पासा फालेको हुनसक्छ? होइन, अहिले त अब जुन अहिले पनि त संविधान त्यही छ। त्यस कारण त्यो संविधान अन्तर्गत रहेर केपी ओलीज्यूले अथवा प्रधानमन्त्रीजीले निर्वाचन बाहेक अर्को कुरा चाहिँ गरिराख्नु भएको छैन। तर अहिले परिस्थिति चाहिँ कस्तो निर्माण भएको छ भने टोटल पोलिटिकल एजेन्डा चाहिँ केपी ओलीले नै सेट गरिराख्नु भएको छ। प्रतिक्रियात्मक होस् अथवा समर्थनात्मक होस्, पोलिटिकल एजेन्डा उहाँबाटै आइरहेको अवस्था देख्छु म। त्यस कारण जुन पोलिटिकल एजेन्डाहरू अहिले आइरहेका छन् त्यो पोलिटिकल एजेन्डा हेर्दाखेरि चाहिँ अर्को निर्वाचन गरेर अर्को सरकार लिएर आउनका लागि मात्रै संसद विघटन भएको भनेर विश्वास गरिहाल्ने स्थिति घटीमा मलाई चाहिँ पैदा भएको छैन। त्यस कारण त्यो प्रणाली विस्थापनकै प्रक्रियाको जस्तो के बुदागत रूपमा के उहाँले विकल्प एक त उहाँको के छ भने मुखरित भएर धर्मनिरपेक्षता र सङ्घीयताको विरुद्धमा उहाँका चाहिँ वरिपरिका सहयोगी राजनीतिकर्मी, मुख्य राजनीतिकर्मीहरूबाट, मन्त्रीहरूबाट पनि यो कुरा आइरहेको छ। उहाँले पनि यो संविधान बन्ने बित्तिकै एउटा टेलिभिजन अन्तर्वार्तामा यी 3टा मुद्दाहरूलाई आयातित र बाध्यतावश आफूले स्वीकार गरेको भनेर भन्नुभएको हो। त्यस पछाडि पनि बारम्बार यी विषयप्रतिमा असहमति जनाउँदै आउनुभएको हो। अहिले पनि असहमति जनाइराख्नु भएको छ। यसले के चाहिँ स्थिति निर्माण भयो भने कार्यकर्ताको परिस्थिति जस्तो पनि हुन्छ, कार्यकर्ताको चाहिँ कार्यकर्ता प्रियता भनौँ न, कार्यकर्ता प्रियताको मानकमा उहाँसँग भन्दा बढी अरूसित, शेरबहादुरजीसित पनि हुन सक्लान् अथवा पुष्पकमलजीसित पनि हुन सक्लान्। तर पार्टीको परिधि र यो जुन सङ्गठित सदस्यभन्दा बाहिर, सङ्गठित सदस्यहरूभन्दा बाहिरको जुन जमात छ, त्यो जमातमा हेर्ने हो भने अहिले चाहिँ हारेजिती प्रधानमन्त्रीजीकै लोकप्रियता अलिकति स्थापित देखिन्छ। अरूको चाहिँ कार्यकर्ता बढी होलान् तर लोकप्रियता के कारणले? उहाँले किनभने नेपाली जनताको एकदमै दिलैमा छोएको विषयहरू, एउटा सांस्कृतिक राष्ट्रियताको विषय उहाँले मुखरित भएर उठाइदिनु यो पछिल्लो अध्यायमा। यदि यो केमोफ्लेज होइन भने, मैले जसरी उहाँ हेरिरहेको छु, किनभने उहाँ कम्युनिस्ट पार्टीकै लिडर हो र कम्युनिस्ट पार्टीको सिद्धान्त, मार्क्सवादी सिद्धान्त, कम्युनिस्ट शब्दैसित गम्भीर असहमति राख्ने पात्र हुँ म।
र ज्यादै ठुलो असहमति र एक किसिमले मैले त मार्क्सिजमलाई अथवा बिगेस्ट डिस्गाइज अफ मोडर्न सिभिलाइज वर्ल्डसम्म भन्ने शब्द पनि प्रयोग गर्ने व्यक्ति हुँ। एकदम 2-4 ठाउँ भनेकै हो। तर उहाँको पनि भावभूमि त्यही हो। त्यो भावभूमिबाट आएका धेरै नेताहरूमा हामीले केमोफ्लेज देख्यौँ। अब केमोफ्लेज हो भने त अब के गर्न सक्छ र अर्कोचोटि मैले चाहिँ उहाँको बारेमा गल्ती बुझेछु भनेर आत्मआलोचना गर्ने बाहेक विकल्प मसँग पनि रहन्न। तर रियल मानेमा यो मेटामर्फोसिसै हो होइन। यो चाहिँ झुसिल किराबाट पुतली नै भएको भयो भने त फेरि पुतली त झुसिल किरा हुँदैन होइन। केमोफ्लेज हो भने त छेपाएर एकछिनमा रातो हुन्छ, एकछिनमा फेरि पहिलेको जस्तो खैरो भएर आइहाल्छ होइन। त्यस कारण उहाँकोमा रियल मेटामर्फोसिस भएको भयो भने चाहिँ यो नेपाली जनताले एकदम चाहे अनुसारको मेटामर्फोसिस हो। त्यो उहाँले त्यो एजेन्डा अगाडि लिएर आउनुभएको छ। त्यस अनुसारको एजेन्डा सेट गर्न त अहिलेको संविधानले त त्यसलाई त स्वीकार गर्दैन। भनेपछि संविधानमा रहेका खास गरिकन प्रजातान्त्रिक प्रणालीलाई प्रत्याभूत गर्ने बाहेकका संविधानका विशेषताहरू खास गरिकनलाई विस्थापन गर्नका लागि पोलिटिकल एजेन्डा उहाँले अहिले सेट गर्नुभयो संसद विघटन भएपछि। यो चाहिँ जस्तो आफूले उम्किनका लागि उकुस-मुकुस भए पश्चात, किनभने यदि संसदीय दलको बैठक डाकेर मत विभाजनमा गएको भए त अब सम्भावी उहाँ अल्पमतमा पर्नुहुन्थ्यो। अहिलेको गणितले पनि त्यो देखिन्छ। त्योबाट छल्नका लागि अविच्छिन्न रूपमा सत्ता निरन्तरताका लागि बरु मेरो छैन भने उनीहरूको पनि छैन भनेर त्यो एकदमै कठोर ब्रह्मास्त्रका रूपमा संसद विघटनमा जानुभयो। त्यस पश्चात लोकप्रियता आर्जन गर्नलाई जे गर्दा सकिन्छ, आफू कम्युनिस्ट भएर सकिन्छ कि गैर कम्युनिस्ट भएर सकिन्छ, प्रगतिशील भएर सकिन्छ कि दक्षिणपन्थी भएर सकिन्छ। त्यसैले ती सबै तमाम अस्त्र प्रयोग गर्ने क्रममा तपाईँले भन्नुभएको जस्तो सांस्कृतिक राष्ट्रवादको रुझानतर्फ उन्मुक्ता चाहिँ त्यो प्रतिक्रियात्मक मात्रै हो कि सुविचार? उहाँको अतीतलाई हेर्दाखेरि यो शङ्काको सुविधा सबैलाई दिएको छ प्रधानमन्त्रीजीको। किनभने संविधान निर्माण प्रक्रियाभन्दा अगाडि अब संविधान यस्तो होस् भन्ने धारणा राखेकै मान्छे हुँ म। कसैले मलाई तटस्थ भनेर भन्छन्, म तटस्थ होइन है, तटस्थ नभन्नुहोस् भनेर बारम्बार भन्ने गरेको छु। मेरो एउटा सुसङ्गठित विचार छ, त्यो विचारप्रति म प्रतिबद्ध छु र मैले जहिले पनि त्यही विचारको आधारमै आफ्ना विचारहरू र अभिव्यक्तिहरू सम्प्रेषण गरिराखेको हुन्छु। संविधान बन्नुभन्दा अगाडि उहाँसित धेरैचोटि भेट्ने व्यक्तिहरूमध्ये म पनि हुँ सायद। उहाँ चाहिँ खास गरिकन सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा प्रखर रूपले असहमत नै देखिनुहुन्थ्यो र त्यो असहमत उहाँ हुनका लागि हामीहरूको पनि थोर बहुत त्यतिखेर योगदान थियो होला सायदलाई त्यो विचारमा उहाँलाई सेटल गर्नका लागि। जुन दिन यहाँ अब 72 सालको भूकम्प आयो त्यसै दिन बिहान पनि बाबा रामदेवको योग शिविरमा उहाँले प्रष्ट रूपमा यो दुईटा विचार व्यक्त गर्नुभयो। तर के त्यस्तो जादु पर्यो र के त्यस्तो बाध्यता पर्यो अहिलेसम्म वर्तमान प्रधानमन्त्रीजीले खुलासा गर्नुभएको छैन। संविधानलाई अन्तिममा जतिखेर द्रुत मार्गमा लगेर अपेक्षित बहस नगरी जनताहरूसित चाहिँ म त मत लिएर जुन मत लियो नि त्यो जनमतलाई पनि मध्यनजर नगरी जस्ता प्रकारका चाहिँ विषयवस्तुहरू त्यहाँ राखेर यस्तो प्रकारको संविधान लिएर आइयो, त्यो संविधानलाई युटर्न हानेर समर्थन गर्नुपर्ने बाध्यात्मक स्थिति उहाँलाई किन पर्यो त्यसको अहिलेसम्म उहाँले खुलासा भएको छैन। तर त्यसकारण त्यतिखेर उहाँले त्यस जुन टर्न हान्नुभयो त्यो टर्नले गर्दाखेरि मैले पनि उहाँलाई अहिले जसरी व्याख्या गरिरहेको छु त्यो मेरै व्याख्यामा पनि पूर्ण रूपमा विश्वास गर्ने आधारहरू त्यो परिस्थितिले गर्दाखेरि कमजोर त पक्कै बनाउँछ। तर अहिलेका जुन कम्युनिस्ट पार्टीका नेताहरू छन् ती मध्येमा जहिले पनि सापेक्षित कुरा हेर्ने हो। सापेक्षित रूपले हेर्दाखेरि नेपालको सांस्कृतिक राष्ट्रियता, सांस्कृतिक पहिचान र नेपाल जस्तो सानो मुलुकमा जुन अहिले हामीहरूले भारी भरकम राजनीतिक संरचना निर्माण गरेका छौँ, खर्चिलो राजनीतिक संरचना र सङ्घीयताको सिद्धान्त नमानेको सङ्घीयता, यो बेकारमा चाहिँ राजनीतिक बोझ, स्ट्रक्चरल बोझ हामीले जुन गरेका छौँ ती एजेन्डाहरूको मानकमा हेर्दाखेरि चाहिँ केपी ओलीजी नै यसलाई विस्थापन गर्नका लागि
म अब अहिले चाहिँ बढी प्रतिबद्ध जस्तो देखिन्छ। तपाईँले शङ्काको सुविधा चाहिँ यो सुविचारित नै हो कि अथवा त्यो 72 को संविधान जारी गर्दाको त्यो युटर्नको बाध्यतालाई अहिले त्यो प्रश्न तपाईँले गरेको प्रश्न र जुन शङ्का स्थापित गरेको प्रश्न छ त्यो प्रश्नलाई मैले इन्डोर्सै गरेँ। म पनि शङ्का उहाँलाई गर्छु किनभने उहाँको अतीतले त्यो परिस्थिति निर्माण गरेको छ। तर उहाँ जीवनको जुन अध्यायमा आउनुभएको छ र उहाँ जसरी अहिले बाँचेर राजनीतिक रूपले सक्रिय हुनुभएको छ, अब उहाँले पनि के भने लक्ष्मीप्रसाद देवकोटाले अन्तिममा भने जस्तो आखिरी रहेछ श्रीकृष्ण एक। उहाँले हिजो चाहिँ गरेका क्रियाकलाप त छन्, होली वाइनदेखि मार्क्सलाई भगवान् भन्नेसम्म पनि त कहाँ कुरा उहाँकै मुखारविन्दबाट आएका हुन्। त्यस कारण यो शङ्का त हामीहरू जहिले पनि गर्छौँ। उहाँ इन्डक्ट्रिनेटेड भएको त मार्क्सिजमबाटै हो, कुनै सांस्कृतिक राष्ट्रियताबाट होइन। तर अब के भने एउटा राजनीतिक बाध्यता उहाँमा पनि निर्माण भइसकेको छ। अब नेपालमा पनि लेफ्ट मेनिया अब अति भयो, इनफ इज इनफ। अब यसबाट उन्मुक्ति लगभग नेपाली धेरै जनताहरूले चाहेको अवस्था पनि बिस्तारै स्थापित भइरहेको छ। अब उहाँको चाहिँ राजनीतिक चातुर्यता र घ्राण शक्तिको म प्रशंसै गर्छु। त्यस आधारमा उहाँसितको राजनीतिक विकल्प पनि मैले बडो अद्भुत तपाईँले अघि भन्नुभयो ऊ छ। जतिखेर उहाँले चाहिँ संसद विघटन गरेर भर्चुअल डिभिजनमा गयो नेकपा, अहिलेसम्म भर्चुअल डिभिजनै भन्नु पऱ्यो यसलाई होइन, भर्चुअल डिभिजनमा गयो, त्यतिखेरै केपी ओलीजीसित अब चाहिँ कन्जर्भेटिभ लाइन स्वीकार गरेर लेख वालेन्साहरू जस्तो अथवा एन्जेला मर्केल जस्तो कम्युनिस्ट कोड फुकालेर आउनु भयो भने नै उत्तम स्थिति हुन्छ भनेर मेरो ब्लग पनि आएको थियो। त्यसको 7 दिन 8 दिनमा उहाँको जिटिभीमा गजबको अन्तर्वार्ता आयो। उहाँले कि जर्नालिस्टलाई चाहिँ संस्कृति र धर्म हाम्रो परम्पराको बारेमा क्लासै लिनुभयो उहाँले। त्यस पछाडि के उहाँले चाहिँ अब हिन्दू राष्ट्रवादी नेकपा निर्माण गर्न खोजेको हो भनेर मैले अर्को त्यसको अब पूरक ब्लग आएको थियो र त्यो चाहिँ मैले के सेन्समा भनेको थिएँ भने एउटा लिबरल कन्जर्भेटिजमको ट्रेन्ड छ नि त संसारमा। जस्तो इजरायलमा सोसलिस्ट पार्टी छ तर दे आर एडप्टिङ कन्जर्भेटिभ एजेन्डा सोसलिस्ट पार्टीले। जस्तो अब आजै मात्रै बर्माको परिघटनाबाट चाहिँ नेसनल लिग फर डेमोक्रेसी आङ सान सुकीको लिबरल कन्जर्भेटिजम भन्छ उनीहरू। लिबरल डेमोक्रेटिक सिस्टम स्वीकार गर्ने र त्यहाँको सांस्कृतिक राष्ट्रियतालाई पनि समायोजन गर्ने लिबरल कन्जर्भेटिजममा उनीहरूको विश्वास छ। अथवा अवामी लिगै भन्नुहोस् बङ्गलादेशको, पाकिस्तान पिपुल्स पार्टी, यस्तै गरेर एउटा लिबरल कन्जर्भेटिजमको अध्यायमा केपी ओलीले को मेटामर्फोसिस हुन लागेको हो भन्ने एक किसिमको मेरो विश्लेषण उहाँ। तर कस्तो त्यस पछाडि तुरुन्तै उहाँले चाहिँ पशुपतिनाथ गएर पूजा अर्चना गर्नुभयो। एउटा यो त सायद मार्क्सिस्ट प्रधानमन्त्रीले पहिले गरेको होला, पहिलोपटक गरे होला होइन। अहिलेसम्म पनि नेकपाको लागि लडिराख्नु भएको छ त मार्क्सिस्टै भन्नु पर्यो अब उहाँहरू। अब यसै त उहाँहरूलाई त सूर्य चिन्ह नै ठिक थिएन। अब कम्युनिस्टहरू मार्क्सिस्टहरूका लागि त हलो कोदालो कुटो मुट्ठी होइन त्यस्तो हुनुपर्ने, सूर्य चन्द्रमा होइन। अब मन्दिर त अलिकति विलोम चुनाव चिन्ह हो, तर त्यसको लागि उहाँ लडिराख्नु भएको छ। त्यस कारण अहिलेसम्म पनि उहाँलाई चाहिँ मार्क्सिस्टै भनेर हामीले चिन्नुपर्ने बाध्यात्मक अवस्था चाहिँ छ। मैले त्यही प्रश्न, तर उहाँले आफ्नो राजनीतिक वजुद स्थापित गर्नलाई र नेपाली जनतामा अब जो लेफ्टहरूप्रति र कम्युनिस्टहरूप्रति अब इट इज इनफ भन्ने जुन वातावरण निर्माण भइरहेको अवस्था बिस्तारै विकसित भएको छ। र नेपाली कङ्ग्रेसले पनि आफ्नो होइन विकी लिटरेचरदेखि लिएर आफ्नो चाहिँ मतलब जुन धार पनि बिस्तारै कन्जर्भेटिभ धार गरेर जुन लेफ्ट ओरिएन्टेड एउटा लिबरल चाहिँ मतलब धार चाहिँ ग्रहण गर्यो, तर कन्जर्भेटिभ धारलाई पूर्ण रूपमा छोड्यो उसले, लिबरल मात्रै भयो उसले। त्यो अवस्थामा जुन कन्जर्भेटिभ कित्ताको बेडा अब पूर्व पञ्चहरूले धान्न नसकेको अवस्था छ र एक किसिमको जबरजस्त आकर्षण त्यतापट्टि सांस्कृतिक राष्ट्रियता र मोडरेट कन्जर्भेटिजम लिबरल कन्जर्भेटिजमतिर जबरदस्त रूपमा एक किसिमको जनआकर्षण निर्माण हुन थालेको छ। त्यसलाई राम्ररी नै उहाँले चाहिँ मतलब स्मेल गर्नुभएको जस्तो प्रतीत पनि हुन्छ।
यो अन्तर्वार्ताहरू भनेको आजका दिनमा अभिलेख पनि हो। त्यो भिडियो अन्तर्वार्ता होस् अथवा लिखित रूपमा अथवा लेखोट होस्, कुन व्यक्तिले के भनौँ भन्दा पनि कुन समयमा के भनौँ, कोसँग के भनौँ, कुन परिवेशमा के भनौँ, त्यसैका कारणले गर्दा पनि मैले आज कम प्रश्न यहाँबाट चाहिँ बढी त्यो अभिलेखित नै होस् भनेर त यहाँलाई अलि मकमक्याउँदै अलि समेट्दै र तपाईँको कुरा पूर्ण रूपेण आओस् भन्ने कोसिस गरिरहेको छु। किनभने तपाईँसँग ती दुईटै तमसुमा ज्योतिर्गमय यसअगाडिका टेलिभिजनका पनि त्यस्तै कालजै थिए। धन्यवाद। त्यो वान बेल्ट वान रोडको प्रसङ्ग पनि त्यस पछाडि मान्छेले धेरै कुरा बुझ्न थाले, भू राजनीतिको सन्दर्भको चर्चा होस्। त्यसैले अहिले पनि मैले यो सन्दर्भमा केपी ओली अथवा उहाँले नेतृत्व गर्नुभएको नेकपा अथवा पूर्व एमाले जे भनौँ, धर्मप्रतिको उहाँहरूको सैद्धान्तिक विश्वव्यापी मोटो दृष्टिकोण भनेको धर्म भनेको अफिमको नसा हो। त्यो अफिमको नसा हो भन्ने कि त त्यसको व्याख्यालाई विस्थापित गर्नु पर्यो अथवा त्यसका ठाउँमा सांस्कृतिक राष्ट्रियता अथवा माटो सुहाउँदो सनातन परम्परा हो है, कम्युनिस्ट भन्ने कुरा छँदैछ अथवा त्यो त्याग्न तयार छु, म झन्डा त्याग्न तयार छु अथवा के अरे पार्टीको नाम त्याग्न तयार छु भन्ने त्यो दुस्साहस गर्न सक्नु पर्यो। एउटै व्यक्ति, एउटै पात्र, एउटै परिवेशमा एउटै राजनीतिक दृष्टिकोणले दुईटा नाउँमा टेक्न त सक्दैन। अनि एकदम हँस्य हतौडाको झन्डा र कम्युनिस्ट पार्टीको नाममा उहाँले जुन एजेन्डा अहिले उठाइराख्नु भएको छ, या त पार्टीको नाम र झन्डा परित्याग गर्नु पर्यो र आधारभूत सिद्धान्त परित्याग गर्नु पर्यो। कम्युनिस्ट पार्टीलाई, मार्क्सिजमलाई त मैले 3 पोइन्ट चाहिँ म त प्रिन्सिपल भन्ने गर्छु आलोचनामा। एउटा, मार्क्सिजमले नागरिकता वैश्विक मात्रै जान्दछ, राष्ट्रवादको कुरो बुझ्दैन हो। जात मान्छे मात्रै जान्दछ, आइडेन्टिटी बुझ्दैन। अनि धर्म भनेको मार्क्सिजम हो, उसले कुनै फेथमाथि उसलाई विश्वास, फेथमाथि फेथ छैन है। यो 3 पोइन्ट, त्यो 3टा पोइन्टबाट इन्डक्ट्रिनेटेड मान्छे आज उहाँले जे कुरा गरिराख्नु भएको छ त्यो त उहाँले छोड्नै पर्यो। तपाईँले भने जस्तो दुईटै कुरा भयो भने चाहिँ यो त्यो चाहिँ अवसरवादिताको पराकाष्ठा बाहेक यसलाई केही पनि उपमा दिन सकिँदैन। त्यस कारण उहाँले एउटा कुरा त छोड्नै पर्छ कि दुईटै कुरो चाहिँ एउटै आउटफिट, एउटै पार्टीले यो दुईटै कुरो ग्रहण गर्न सक्दैन। बाघ र साँडेलाई सँगै नारेर जोते जस्तो यो सक्दैन, किनभने एउटा कुरो निषेधितै हुनुपर्छ। त्यो उहाँले चाहिँ अहिले बिस्तारै, पहिले पनि तात्कालीन नेकपा एमालेमा पार्टी परिवर्तन, पार्टीको नाम र झन्डा परिवर्तनको कुरा आएकै हो। यद्यपि त्यो कुरो लिएर आउने दुईजना मध्ये एकजना चाहिँ अहिले माधव नेपालजीतिर हुनुहुन्छ, एकजना राजनीतिक रूपले निष्क्रिय हुनुहुन्छ प्रदीप नेपालजी लगभग। अनि त्यो कुरो त्यतिखेर पनि आएको, माधव नेपालजीतिर हुनुहुन्छ, रघुजी पन्त त्यतिखेर उहाँले त प्रस्तावै पेश गरे हो नि। तर यो अघि मैले भने नि केमोफ्लेज हो कि मेटामर्फोसिस हो भनेर। अब मेटामर्फोसिसमै जानुपर्छ उहाँ एउटा। दुईटा, अब सुरुमा जब केपी ओलीजी यहाँ चुनाव लड्दै हुनुहुन्थ्यो र बडो उहाँ चाहिँ राष्ट्रवादको आइकनै भएर अगाडि आइराख्नु भएको थियो, त्यतिखेर उहाँलाई मेरो प्रश्न थियो, उहाँले जुन राष्ट्रवादको मानक मानिराख्नु भएको छ होइन, त्यो चाहिँ वस्तुत राष्ट्रवादको मानक मान्न म तयार छैन। उहाँले नेपालको जियो इकोनोमिक्स, जियो पोलिटिक्स है, कल्चरल जियोग्राफी र नेचुरल जियोग्राफी, यी चारवटालाई मध्यनजर गरेर नेपालको फरेन पोलिसी कस्तो हुनुपर्छ र कुन देश हाम्रो कुन हदसम्म फियर फ्याक्टर हो, कुन देश कुन हदसम्म अपर्च्युनिटी फ्याक्टर हो, र कुन देश अब यो नेपाल जस्तो भू राजनीतिक संवेदनशीलता भएको देशमा यो मल्टिपल इन्ट्रेस्टहरूको समायोजन कसरी गर्ने हो भन्ने कुरालाई लिएर एउटा प्र्याग्मेटिक एप्रोचमा जबसम्म उहाँ जानुहुन्न र इमोसनल एप्रोचमा पपुलिजमको लागि मात्रै जब अगाडि बढ्नुहुन्छ त्यसले एउटा दुर्घटना निम्ताउँछ र एक दिन न एक दिन उहाँले कोर्स करेक्सनमा जानुपर्छ भनेर त्यतिखेर मेरा धेरैवटा अन्तर्वार्ता र धेरैवटा ब्लगहरू ब्लग त त्यतिखेर सुरु गरेको थिएन, यो कोभिड पछाडि ब्लग सुरु गरियो बस्दाखेरि, यो बसी बिहाले जस्तो पनि भयो। अनि त्यतिखेरका धेरै अन्तर्वार्ता र मेरा लेखोटहरूमा आएका छन्। उहाँमा आएर त्यो एउटा आज चाहिँ म त कम्प्लिट परिवर्तन देखिराखेको छु मैले। र दोस्रो परिवर्तन भनेको यो कल्चरल नेसनलिजमको पक्षमा, र राष्ट्रवाद भनेको चाहिँ राष्ट्रवादको रिफरेन्स भनेको चाहिँ कल्चरल आइडेन्टिटी हो। राष्ट्रवादको रिफरेन्स भनेको अमुक राष्ट्रप्रतिको होइन,
चाहिँ मतलब विरोध चिन्तन अथवा घृणा चिन्तन अथवा चाहिँ मतलब यो चाहिँ सामाजिक र राजनीतिक उत्तेजना होइन भन्ने कुरामा उहाँको रियल मेटाफोरसिस भएको हो भने उहाँको एउटा चाहिँ नयाँ मोडेलको नयाँ चाहिँ एउटा गन्तव्य सहितको नयाँ एउटा लिडरसिप तर नेपालमा त्यस्तो स्थापित हुने हुनका सम्भावना लागि देखियो। हाम्रो राजनीतिक संस्कार पद्धति प्रणाली अभ्यासले के भन्छ के देखाउँछ भने राजनीतिक दलका अभ्यास त कयौँ भयो नि भयो। ठुलो जनाधार भन्दा पनि सङ्गठन जनाधारमा आधारित कङ्ग्रेस पार्टीले पनि अहिले सङ्गठनमा जोड गर्नु परिरहेछ नेपाली कङ्ग्रेसले भने त्यस्तो अवस्थामा केपी ओली बाहेक उहाँको वरिपरि बस्नेहरूमा अपवादका एक दुईजना पात्रहरू बाहेक त्यो सांस्कृतिक राष्ट्रवादलाई अङ्गीकार गर्ने अथवा उहाँको छाया छवि जस्ता पात्रहरू देखिन्छन् र? एकदमै मलाई यो प्रश्न गजब प्रश्न गर्नुभयो तपाईँले। पक्कै हो। जस्तो अब नामै किटेर भनौँ न, अब अहिलेका गृहमन्त्रीजी होइन, त्यस्तै अरू पनि केही व्यक्ति मणि थापाजीहरू, सुभाष नेमाङजी उहाँ त अब साइलेन्ट किलर हो, तर अभिव्यक्ति नै त्यसरी चाहिँ मतलब धेरै त मुखरीद्वारा कमै आउनु भएको छ। अनि उहाँहरूले जुन अहिले उहाँहरूको परिस्थिति देखिन्छ त्यो परिस्थिति चाहिँ केपी ओलीले लिनुभएको अडानको बिलोमै छ। त्यसकारण उहाँहरू केपी ओली जुन अहिले अडान लिएर अगाडि आइराख्नु भएको छ यसलाई सैद्धान्तिकरण जुन हुन्छ अहिलेसम्म त यसको सैद्धान्तिकीकरण भएको घोषणै भएको छैन। घोषणै भयो, सैद्धान्तिकीकरण मात्रै हो। सैद्धान्तिकीकरण भएको छैन नि त। उहाँले पार्टीको मेनिफेस्टोमा इन्डक्ट गर्नु पर्यो नि। यो उहाँले जुन दिन यस कुराहरूलाई पार्टीको मेनिफेस्टोमा इन्डक्ट गर्नुहुन्छ त्यस पछाडि न धेरै मान्छेहरू पनि आफ्नो बारेमा पुनर्विचार गर्न सुरु गर्ला। त्यो पुनर्विचार गर्नेमा उहाँसँग भएका केही पात्रहरूले पनि पुनर्विचार गरेर छोड्लान्। उहाँसँग आज नभएका पनि धेरै पात्रहरू ठुलो परिमाणमा त नेपाली कङ्ग्रेसमा भएका आउलान्। नेपाली कङ्ग्रेसमा भएका, राप्रपामा भएका अथवा चाहिँ मतलब अहिले फुटकर रहेका जसपामा भएका धेरै पात्रहरू उहाँसित जोडिन सक्छन्। पोलिटिकल रिकम्बिनेसन चाहिँ को सम्भावना छ यदि उहाँले यो लाइनलाई सही मानेमा नै अगाडि बढाउन चाहनु भएको हो भने। होइन भने त्यतिकै एउटा वान पनि गर्छु नि म। यसले चाहिँ उहाँले जुन अहिले रिक्स लिएर अगाडि बढ्नु भएको छ संसद विघटन गरेर, यो एक किसिमले रिक्स पनि हो, ठुलै रिक्स हो। यसले मुलुकलाई चौबाटोमा पुर्याएको छ। एउटा त मैले अघि भने प्रणाली विस्थापनको प्रक्रिया उहाँले सुरु गर्नुभयो भने एउटा सम्भावना त्यो हो। अब संसद पुनर्स्थापना भयो अथवा निर्वाचन भयो भने यही संवैधानिक निरन्तरता भयो। अब यसले गर्ने ड्यामेज हामीहरू भोग्न भोलि अभिशप्त हुनेछौँ र त्यसलाई करेक्सन गर्न कहिले यो निर्वाचन प्रणाली अन्तर्गत 2/3 कसले पुर्याएर हुन्छ अब मेरो जीवनकालमा सम्भव हुन्छ भने मलाई चाहिँ लाग्दैन। अब उपरान्तका पिँढीहरूमा त्यो सम्भव भयो होस्, शुभकामना छ। त्योभन्दा बाहेक केही भन्न सक्दैन म। त यो दुइटै कुरो भएन भने त स्टेट अफ एनार्कीमा पनि हामी जान सक्छौँ नि। यो त गम्भीर कुरा हो। त्यसैले यो ताप्केबाट भुङ्ग्रोमा पुगे जस्तो पनि नहोस्, होस् कि नहोस् भन्ने कुराको हातमा अहिले नेपाली राजनीति होइन। के छ भने चाहेर नचाहेर केपी ओलीको वरिपरि छ। त्यो त हो, एजेन्डा त उहाँले नै दिइराख्नु भएको छ। आज प्रतिक्रियात्मक होस् अथवा समर्थनात्मक, अङ्ग्रेजीमा भन्दा अफेन्सिभ भए पनि डिफेन्सिभ भए पनि सबै कुरा उहाँकै वरिपरि, रिएक्टिभ भए पनि उहाँकै वरिपरि छ। तर एउटा उहाँले यो 3 वर्षमा लिनुभएको एचिभमेन्ट भन्नु पर्यो, गिरिजाप्रसाद पछाडि प्रचण्डको वरिपरि घुमेको राजनीति, प्रचण्डकै एजेन्डामा निर्माण भएको संविधान, यो दुइटैबाट खोसेर केपी ओलीको वरिपरि राजनीति घुम्न पुग्यो र केपी ओलीले नयाँ एजेन्डा, संविधानभन्दा बाहिरका एजेन्डाहरू राजनीतिक रूपमा सतहमा लिएर आइदिएको अवस्था छ अहिले। तपाईँले जे कुराको प्रवर्धन अथवा यस्तो सङ्केत भनेर भन्नुभएको छ, यस्ता सार्वजनिक छवि भएका सुनिने पढिने पात्रहरूमा अमलामा गर्न नसकिने केही पात्रहरूले मात्रै यस्तो सङ्केत गरिरहेछन्। अरुण कुमार सुवेदी, सौरभ, देवप्रकाश त्रिपाठी, अलिअलि डाक्टर भीमार्जुन आचार्य। त्यसबाहेक त सडकमा नागरिक समाजको आवरणमा होस्, राजनैतिक दलमा कङ्ग्रेस होस्, प्रचण्ड माधव समूह होस्, डाक्टर बाबुराम भट्टराईदेखि लिएर मधेस केन्द्रित दल होस्, अखबारका कुरा गर्नुहोस्, सम्पादकीय हेर्नुहोस्,
संस्थागत रूपमा अरू बार एसोसिएसन, नेपाल पत्रकार महासङ्घदेखि लिएर विभिन्न पेशागत सङ्घ सङ्गठन यसलाई त कु भनिरहेछन्, यसलाई त प्रतिगमन भनिरहेछन्, यसलाई त उल्टो बाटो भनिरहेछन्। लोकतन्त्र खोसियो, मासियो, निरङ्कुशताको मसिया भयो केपी ओली, त्यो पुस 5लाई कालो दिन भनिरहेछन् भने तपाईँहरू जस्ता केही पात्रहरूले हुटिट्याउले सगर थामे जस्तो गरेर मात्रै प्रतिरक्षा गरेर कसरी उनले त्राण पाउन सक्छन्? होइन, मैले प्रतिरक्षा नै पनि गरेको छैन, मैले वान पनि गरिरहेको छु। स्टेट अफ एनआरकीमा पनि जान सक्छ। स्टेट अफ एनआरकीमा जानुभन्दा मैले समर्थन नगरेको भए पनि, मलाई चित्तै नबुझेको भए पनि, कमसेकम अब मेरो जीवनकालसम्म यस्तै रहे पनि बरु स्टेट अफ एनआरकी चाहिँ नभइदियोस् भन्ने कामना गर्नुपर्छ। त्यसकारण मैले त्यसरी तपाईँले भने जस्तो पुरै केपी ओलीजीलाई थाम्ने नै गरी, सगर थाम्ने नै गरी मैले इन्डोर्स पनि गरिराखेको छैन। मैले चेताएको पनि त्यत्तिकै छु। अब यसलाई चाहिँ के छ भन्नुहुन्छ भने नेपालमा लेफ्ट र लिबरल कित्ता अत्यन्तै स्ट्रङ छ अहिलेसम्म। नेपाली कङ्ग्रेसले पनि यसैलाई गर्ने, अब बचे खोजेका सानातिना चाहिँ झिना मसिना पार्टी पनि त्यही कित्ताको हुने र चाहिँ अब कम्युनिस्टहरू त कम्युनिस्ट नै भए, लेफ्ट नै हुने भइहाले। अब कन्जर्भेटिभ शक्ति चाहिँ सबल नभएको हुनाले त्यो अवस्थामा अलिकति कन्जर्भेटिभको शब्द भनिदिनु न। कन्जर्भेटिभ भनेको रूढिवाद भन्ने नेपाली अनुवाद जो बद्दा छ, त्यसैले यसको राजनैतिक दर्शन के हो त? राजनीतिक दर्शन भनेर कन्जर्भेटिभ भनेको खास गरिकन कुनै पनि मुलुकको जुन सांस्कृतिक पहिचान र राष्ट्रवादप्रति धेरै उन्मुख, होइन, अलिकति अब सैद्धान्तिक हिसाबले पनि क्यापिटालिस्ट एप्रोच, सबै फ्रिडम। म के भन्ने गर्छु भने कन्जर्भेटिभ र क्यापिटल फ्रिडमिस्ट भन्छु म आफूलाई। अलिकति बढी मोडरेट कन्जर्भेटिभ अथवा लिबरल कन्जर्भेटिभमा मेरो कन्जर्भेटिजममा विश्वास छ। नेपाल भनेको नेपालै हुनुको कारण के हो भने नेपालको सांस्कृतिक पहिचानै हो। सांस्कृतिक पहिचान बिनाको चाहिँ मतलब यो नेपाल के भन्छ, नो कल्चर म्यान नो क्लान म्यानको नेपाल हुन सक्दैन भन्ने मेरो धारणा हो। त्यो कन्जर्भेटिभ धारणा हो, लिबरल धारणा होइन। लिबरल धारणा भनेको मान्छे मान्छे नै मात्रै हो, अरू केही पनि होइन भन्ने त्यो धारणासित म पटक्कै सहमत छु। चाउचाउको फ्याक्ट्रीबाट निस्किने हरेक चाउचाउ जस्तै होइन मान्छे। मान्छेको जात हुन्छ, गोत्र हुन्छ, धर्म हुन्छ, परम्परा हुन्छ, मान्यता हुन्छ, विश्वास हुन्छ। यसमा के भने यसले गर्दाखेरि एकअर्कालाई प्रतिको घृणा चिन्तन, होइन, त्यो भेद चिन्तनहरू चाहिँ समाप्त हुनुपर्छ। तर उनीहरूको आइडेन्टिटी चाहिँ बरकरार रहनुपर्छ। आइडेन्टिटी यो चाहिँ जसरी संसारमा बायोडाइभर्सिटी भन्छौँ नि, त्यो इथ्नो लिङ्ग्विस्टिक डाइभर्सिटी पनि त्यत्तिकै महत्त्वपूर्ण छ र यो चिरन्तन रहनुपर्छ भन्ने मान्यता भनेको कन्जर्भेटिभ मान्यता हो। त्यो भने छाउपार्टीलाई इन्डोर्स गरेको भन्ने बुझ्नु हुँदैन यसले। त्यो भने होइन, ती भने कुरीति हुन्। त्यो कन्जर्भेटिजमले त्यो अर्थ बुझाउँदैन। तपाईँले एउटा मौका पनि दिनुभयो, होइन। अब त्यो कम्युनिस्ट किता छोड्नु मैले होइन, त्यो कन्जर्भेटिभ कित्ता र नेसनलिस्ट कित्ता चाहिँ कमजोर भएको हुनाले नेसनलिस्ट नारा पनि लेफ्टहरूले हाइज्याक गरेर लिएर गइदिए। हेर्नुहोस्, संसारमा मार्क्सिस्ट नेसनलिस्ट कहाँ हुन्छन् भने, सोसलिस्ट नेसनलिस्ट भयो भने हिटलर उत्पन्न हुन्छ, मार्क्सिस्ट नेसनलिस्ट भयो भने स्टालिन उत्पन्न हुन्छ। हेर्नुहोस्, नेसनलिस्ट भनेको अलग कन्जर्भेटिभ कित्ता हो, त्यो सोसलिस्ट र मार्क्सिस्ट कित्तै होइन। अब यता हाइज्याक गरे त्यो नभएको हुनाले नेपालमा सैद्धान्तिक असन्तुलन भयो र सबै इन्डक्ट्रिनेट, जो अहिले सोकल सिभिल सोसाइटीका मान्छेहरू पनि त्यसरी नै इन्डक्ट्रिनेटेडहरू भए सबै। अब म कन्जर्भेटिभ किताबाट मैले त के भने मलाई जे पढाइयो, जे सिकाइयो त्यसपछि शङ्का गरेर म यहाँ पुगेको हुँ। उहाँहरूले शङ्का गरेर नगरेर स्वीकार गर्नुभयो, उहाँहरू त्यहाँ हुनुहुन्छ। आज चाहिँ मन्दिर, अब कुनै मान्छेले अमुक मान्छेले मन्दिर भत्काइदिउँ भनेर ट्विट गरेको छ। हेर्नुहोस्, अनेक थोक गरेर भनेर ट्विट गरेको छ। अब फेरि नेपालमा मन्दिरभन्दा चर्चको सङ्ख्या बढी भइसक्यो, त्यसपछि उनको आपत्ति छैन। जसले आफूलाई सामाजिक अभियन्ता भन्छ, जसका कुराहरू धेरै मान्छेले सुन्छन्, मैले के लेखिरहेको छु र के बोलिरहेको छु भनेर हेक्का राख्नुपर्छ। यो त के भने नेपालमा अब अघि संविधानकै कुरा गऱ्यौँ नि, यत्रो ठुलो धेरै कल्चरहरू छन् नेपालमा चाहिँ म त धर्मद्रोह अथवा चाहिँ म त ईशनिन्दा ब्लास्फेमीको बारेमा कुनै ल छैन। त्यस्ता आपराधिक, हेर्नु, सांस्कृतिक हिंसा पनि आपराधिक कर्म हो, वैयक्तिक हिंसा मात्रै होइन। मेरो जो के कुरामा म आस्था राख्छु, म पशुपतिनाथ जान्छु भने पशुपतिनाथको अपमान म प्रतिको हिंसा हो।
मुक्तिनाथको अपमान म प्रतिको हिंसा हो, स्वयम्भूनाथको अपमान म प्रतिको हिंसा हो, म जस्तै सबै प्रतिको हिंसा। त्यसका सांस्कृतिक हिंसक पनि व्यक्ति हिंसक जति खतरनाक छन्, जङ्गलमा बसेर व्यक्तिको शिकार गर्ने मान्छेहरू जति खतरनाक हुन्, सांस्कृतिक हिंसा गर्ने पनि त्यत्तिकै खतरनाक मान्छेहरू हुन्। राजनीतिक सांस्कृतिक अथवा सङ्गठनिक रूपमा असमान मिश्रण भन्ने गर्नुहुन्छ नि नेपालमा, त्यो के हो? असमान मिश्रणको के हो, कसरी आयो? होइन, यो उहाँ मलाई धेरै साथीहरूले त्यतिखेरका तात्कालीन अब सामाजिक सम्बन्ध राजनीतिक रूपले जति कटु आलोचना गरे पनि आई हेभ नेभर बिन पर्सनल, कसैको बारेमा म पर्सनल कहिल्यै भइनँ। र मलाई लाग्छ आजसम्म भाषिक सामाजिक सभ्यतामा मलाई सायद टिप्पणी गर्ने ठाउँ मैले दिएको छैन। अज्ञानतावश कहीँ पुग्यो भने म क्षमा तुरुन्तै माग्छु पनि। धेरै सबै साथीहरूसित राम्रै सम्बन्ध छ। तत्कालीन नेकपा माओवादीका केही नेताहरूले मलाई सोध्नुभयो पार्टी एकीकरणको बारेमा। यो असमान मिश्रण हुन्छ, तपाईँहरू नजानुहोस्, तपाईँहरू चाहिँ प्योर लेफ्ट हो। नेकपा एमाले भनेको चाहिँ अब काङ्ग्रेसीकरण हुँदै गएको र बिस्तारै बिस्तारै यो चाहिँ कन्जर्भेटिभ र दक्षिणपन्थी धारलाई प्रतिनिधित्व गर्ने अथवा कमसेकम सेन्ट्रल लाइनलाई प्रतिनिधित्व गर्ने हो। यसले एक किसिमको असन्तुलन निर्माण गर्छ, असमान मिश्रण हुन्छ, तपाईँहरू एक ठाउँ बस्नै सक्नुहुन्न र यो अन्तिममा छुट्टिनै पर्छ भनेर मैले उहाँहरूलाई पनि सल्लाह दिएको थिएँ। र केही एमालेका साथीहरूलाई पनि, मेरा समकालीन साथीहरू त थुप्रै हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यो कुरा सल्लाह दिएको थिएँ। धेरै एमालेका निकै साथीहरू यो एकीकरणको पक्षमा पनि हुनुहुन्थेन र तर माओवादीका धेरै साथीहरू एकीकरणका पक्षमा थिए। तात्कालीन एमाले भन्दा बढी माओवादीहरू नै एकीकरणको पक्षमा थिए। त्यस्तो यो असमान मिश्रण चाहिँ एक दिन छुट्टिन्छ भनेर त्यतिखेर भने हो। यो असमान मिश्रणै हो। अब एउटा असमान मिश्रण त छुट्यो। छुट्टिँदा कसरी छुट्यो भने तात्कालीन नेकपा एमालेमा जुन एउटा गम्भीर विवाद थियो नि, हामी लिबरल कित्तामा जाने, नन कम्युनिस्ट कित्तामा जाने, सोसलिस्ट कित्तामा जाने अथवा एउटा माइल्ड कन्जर्भेटिभ लिबरल कन्जर्भेटिजमको कित्तामा जाने भन्ने एउटा, अर्को चाहिँ हामी कम्युनिस्टको भावभूमिलाई पनि यथावत राख्नुपर्छ भन्ने जुन बहस थियो, ती आज कम्युनिस्टको भावभूमिलाई यथावत राख्नुपर्छ भन्ने मान्छे चाहिँ गएर उसित जोडिए। हेर्नुहोस् के अरे माओवादी प्रचण्डजीसित जोडिएर आज फुटेर त्यता पुगेका छन्। जुन भाषण पनि सुन्नुहोस्, अब म केपी ओलीजीलाई चाहिँ कामरेड प्रयोग गर्दिनँ धेरै लामो समयदेखि। अब उहाँलाई चाहिँ कामरेड प्रयोग गर्न थालेँ है म, के अरे झलनाथजीलाई चाहिँ। कामरेड झलनाथको जहाँ पनि भाषण सुन्नुहोस्, प्रचण्डजीको भाषण सुन्नुहोस्, उहाँहरूले चाहिँ यत्रो प्रचण्ड बहुमत थियो नेकपाको, समाजवादको यात्रा हामीहरूले तर्फ उन्मुख भएनौँ भने के भने, त्यो जनवादी केन्द्रीयतातिर गएनौँ भने होइन। यो संविधानको प्रिएम्बलमा हेर्नुहोस् त, जसले राष्ट्रको निर्माण प्रक्रियालाई चाहिँ नसम्झिने, हेर्नुहोस् है, कहीँ त्यस्तो दुनियाँ दुधकार नि, दुधकार नसम्झिने, दुधकारकैका शब्द त छैनन्, नसम्झेको परिस्थिति छ। र अनि के गर्ने अरे भने के समाजवाद उन्मुख। र त्यो पढ्नुहोस् त जुन दुधकारेको यस अर्थमा पनि छ, शब्दाडम्बर होइन, इतिहासमा भएको शोषण, दमन, अत्याचार, सामन्तवाद भने त्यो कहीँ न कहीँ दुधकारेको हो। तर अर्को पनि छ, तपाईँले आफ्नो नागरिकता पिताको नाम नलेख्नु भनेको त्यहाँभन्दा ठुलो दुधकार के हुन्छ र? त हामीले राष्ट्र निर्माणको प्रक्रिया नलेख्नु भनेको पिताको नागरिकता पिताको नाम नलेखे बराबर हो नि त। त्यस्तो प्रिएम्बल बनायौँ। त्यो प्रिएम्बलले अनि के भन्यो भने समाजवाद उन्मुख, अनि समाजवाद उन्मुखतिर हामीहरू अग्रसर भएनौँ भन्ने आज मेन केपी ओलीजी माथिको प्रहार यही होइन, हाम्रो कमरेड प्रचण्ड र झलनाथजीहरूको आज। त्यो भने के हो भने बहुदलीय संसदीय प्रजातन्त्रको अभ्यास गर्दै जनवादी केन्द्रीयतातिर उन्मुख भइनेछ भन्ने किसिमको चाहिँ भावलाई एकदम जेरी पकाए जस्तो शब्दावलीबाट प्रिएम्बलमा राखियो। अनि आज उहाँहरू त्यही कुरा गर्दै हुनुहुन्छ। ए बाबा, यो संविधान, अब यसको अर्थ स्पष्ट के भने
अब यो संविधानमा जुन दिन उहाँहरूको 2/3 बहुमत हुन्छ त्यस दिनदेखि उहाँहरू समाजवादको यात्रातिर लाग्नुहुनेछ। यो कुरालाई इन्डोर्स गरेर कसरी आज लिबरल भनिएका र पश्चिमसित राम्रो सम्बन्ध छ भनिएका नागरिक अभियन्ता र आफूलाई प्रजातन्त्रका एक किसिमले मसिया भन्ने नागरिक अभियन्ताहरूले कसरी चाहिँ म त यो समाजवाद उन्मुख तर्फ नगएकोमा केपी ओलीको आलोचना गर्ने र समाजवादकै तर्फ यात्रा गर्नुपर्छ भन्ने सङ्गठनसँग सँगै बसेर त्यो पार्टीसँग सँगै बसेर चाहिँ एउटै नाराका लागि कुरा गरिराख्नु भएको छ। मेरो समझभन्दा बाहिरको विषय हो। अलिकति पात्र र प्रवृत्तिका विषयमा जाउँ। अघिदेखि हामी यो कुराकानी नै ओलीकै सेरोफेरोमा, किनभने देशमा एजेन्डा उहाँले दिनुभएको छ त कसको सेरो? प्रधानमन्त्री उहाँ नै हो। अहिलेका सबै अहिलेको जुन परिवर्तन भन्नुहोस् कि उत्परिवर्तन प्रतिगमन, त्यो राजनैतिक जार्गनका रूपमा यसलाई तपाईँले त त्यो होइन, कम्युनिस्टहरूका लागि प्रतिगमन होला, मार्क्सिस्टका लागि प्रतिगमन होला, तर जो मान्छे शाश्वत प्रजातन्त्रमा विश्वास गर्छ, सांस्कृतिक राष्ट्रियतामा विश्वास गर्छ र जसले देशको प्रगतिका लागि पुँजीको स्वतन्त्रतामा विश्वास गर्छ, पुँजीको परिचालनको स्वतन्त्रतामा विश्वास गर्छ, तिनीहरूका लागि चाहिँ न्यू डिपार्चर हो र यो अग्रगमन हो। संसद विघटन, संसद विघटन मात्र होइन, यो प्रणाली विस्थापनको प्रक्रियाको सुरुवात। संसद विघटन भनेको यो प्रणाली विस्थापन, अझ मूर्त रूपमा भन्दा यो संविधान विघटनको यात्रा हो। संविधान विघटन भन्दा संविधानका त्यस्ता प्रावधानको विघटन भन्नु पर्यो, किनभने शाश्वत बहुदलीय संसदीय प्रजातन्त्र, तपाईँको प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रताहरू अब कुण्ठित हुने परिस्थिति त कसैले पनि कल्पना गर्दैन। कसैले त्यो कल्पना गरेछ भने त्यो लागू हुन सक्ने अवस्था पनि छैन। वैधानिक रूपमा तपाईँले भन्नुभएको त्यो प्रणाली विस्थापनको आधार चाहिँ के त? टेक्नु त फेरि यही संविधानमै टेक्नु पर्यो, कहाँ छ त त्यस्तो आधार? यसको आधार भनेको चाहिँ लगभग अब वैशाखमा निर्वाचन हुने परिस्थिति राजनीतिक व्यवस्थापन र प्रशासनिक व्यवस्थापनको हिसाबले पनि कमजोर हुँदै गएको छ। त्यस पछाडि यो प्रक्रिया सुरु हुन सक्छ। अब राजनीतिक रिकन्सिलिएसन अथवा राजनीतिक रिकन्सिलिएसनकै आधारमा, राजनीतिक सहमतिकै आधारमा नन पोलिटिकल होइन एक्जिक्युटिभ आउटफिट निर्माण गरेर अब धेरै जुन संविधानमा बाह्य प्रभावबाट जबरजस्त लादिएका भनिएका मुद्दाहरूलाई राजनीतिक सहमति नभए जनअभिमतका आधारमा परिवर्तन गरेर संविधानको पुनर्लेखनका साथ अर्को निर्वाचनको प्रत्याभूतिको अध्यायमा प्रवेश गर्न सक्छ। जसरी 47 सालको संविधान पछाडि पनि त त्यही संविधानलाई टेकेर अर्को संविधानको अध्यायमा संवैधानिक प्रणाली तपाईँ कार्यक्रम तमसुमा ज्योतिर्गमयमा यो हामी फेरि सम्पादन गर्दैनौँ, त्यसमा बोल्दै हुनुहुन्छ वैशाखमा चुनाव नहुने प्राविधिक, संवैधानिक र कानुनी रूपमा, संवैधानिक नभनौँ प्राविधिक र प्रशासनिक सम्भाव्यता पनि क्षण हुँदै गएको छ। त्यस पछाडि केपी ओलीको सरकारको विस्थापन पश्चात 2069 चैत 1 को जस्तो खिलराज रेग्मी मोडलको पात्र जो आउन सक्ला त्यो सरकार आउने र संविधानमा भएका तपाईँले नरुचाएका प्रावधान हटाएर, मैले नरुचाएका होइन आम जनताले पनि नरुचाएका, आज त तपाईँ बोल्दै हुनुहुन्छ नि त, त्यस पछाडि त्यस्तो सरकार बन्दैछ, त्यस पछाडि ती प्रावधान हटाएर संविधान तपाईँले भने जस्तो अब त्यो न्युट्रल र नन पोलिटिकल गभर्मेन्ट भनेको पनि राजनीतिक सहमतिकै आधारमा हुन्छ। राजनीतिक सहमति यसै राजनीतिक दलहरू पनि हुन सक्ने सम्भावना थियो, तर कम्युनिस्ट पार्टीको विभाजनले जुन प्रकारको अत्यन्तै ठुलो तिक्तता, त्यो तिक्तता पहिले खिलराज रेग्मीजी आउँदाखेरि त कसैको विभाजनमा थिएन नि, तब पनि त्यतिखेर चाहिँ न्युट्रल र नन पोलिटिकल गभर्मेन्ट तिक्तता थियो। डाक्टर बाबुराम भट्टराईले गराएको चुनावमा नजाने भन्ने नै भन्थे, तर पनि यो हदसम्मको थिएन। त्यसकारण यो जुन प्रकारको एकअर्काको तिक्तता छ त्यसले एउटा परिस्थिति निर्माण गरेर न्युट्रल र नन पोलिटिकल गभर्मेन्टको सम्भावना अलि बढेर गएको हो। तर पोलिटिकल एजेन्डाको चाहिँ अब यसमा सँगसँगै अर्को पनि विषयवस्तु छ। अब अहिलेको राजनैतिक परिस्थिति भनेको न्यायिक सक्रियताको अध्यायमा छ। अब न्यायिक सक्रियताको अध्याय त एउटा ठाउँमा गएर पूर्णविराम लाग्छ। त्यो पूर्णविराम पछाडि अब निर्वाचन पनि नहुने, न्यायिक सक्रियताले पनि एउटा परिस्थिति निर्माण भइसकेपछि अब यो चाहिँ के भने संसद पुनर्स्थापना नहुँदाको म कुरा गरिरहेको छु।
त्यो भइसकेपछि अल्पकालीन रूपमा र नेपालमा त्यो अराजकताको अध्यायमा प्रवेश नगरोस् भनेर अन्तिम आश्रय शक्ति, कुनै पनि देशको अन्तिम आश्रय शक्ति भनेको सैनिक सक्रियताको अध्याय हो। मैले यो अहिले आज बर्मामा भइरहेको परिस्थितिलाई नै त इङ्गित गरे होइन, तर त्यो बाध्यात्मक स्थितिले, त्यहाँ चाहिँ बाध्यात्मक स्थिति थिएन, त्यसलाई मैले क्लोजली हेरि पनि राखेका थिएँ, तर बाध्यात्मक स्थितिले त्यो सैनिक सक्रियताले पनि सर्टेन राजनीतिक मुद्दाहरू निर्धारण गर्न सक्छ भन्ने मलाई लाग्छ। आउने प्रक्षेपण तपाईँले गरिसक्नुभयो। यदि त्यस्तो तपाईँले भने जस्तो गैर राजनीतिक सापेक्षित तटस्थ सरकारको निर्माण र त्यो पनि भएन, अराजकतातर्फ गयो, संसद पुनर्स्थापना पनि भएन, चुनाव पनि भएन, होइन त्यो सरकारको निर्माणमा सैनिक सक्रियताको पनि सहभागिता हुन सक्छ भन्ने मेरो आकलन। सेना नि आउने होइन, तर सेनाको परोक्ष ढङ्गबाट ढाडस हुन सक्ने त्यो पनि हुनसक्छ। किनभने जुन चिरन्तन राजनीतिक अराजकतामा नेपालको सेनाले पनि छोड्न सक्दैन र हाम्रा विदेशी र हाम्रा शुभचिन्तक मित्र राष्ट्रहरूले पनि छोड्न सक्दैनन् यसलाई। त्यो अवस्थामा काहीँ न काहीँ एउटा परिस्थिति निर्माण गर्नै पर्ने बाध्यात्मक स्थिति आउँछ। एक प्रकारले राजनीतिक भविष्यवाणी नै गर्नुभयो। जाँदा जाँदै अझै मूर्त रूपमा आउने केही महिना र केही वर्ष कस्तो देख्नुहुन्छ? अब हामी अर्को ट्रान्जिसनल फेजमा हामीहरू प्रवेश गरेको देख्छु म। त्यो ट्रान्जिसनल फेजमा पहिलेको जस्तो जुन उद्भट चाहिँ मतलब वामपन्थी अराजकता र दबदबा अलिकति कम भएको अवस्था अहिले छ। त्यसकारण पहिलेको जस्तो साह्रै चाहिँ मतलब यो चाहिँ डेमोक्र्याटहरू, लिबरलहरू र कन्जर्भेटिभहरू त्यति धेरै दब्नुपर्ने अवस्था छैन। त्यसकारण यसले एउटा एक किसिमको सन्तुलनमै यो ट्रान्जिसन फेज गएर फेरि अर्को चाहिँ निर्वाचन भएर पिसफुल ट्रान्सफर्मेसनमै जान्छ भन्ने तर प्रणाली विस्थापनको यो सुरुवात हो। तर त्यस बिचमा मेरो सबभन्दा ठुलो सरोकारको विषय चाहिँ के छ भने यसले आर्थिक चाहिँ मतलब क्रियाकलाप र आर्थिक विकासका क्रमहरू चाहिँ अवरुद्ध नहुन् भन्ने चाहिँ मूलत म त्यस क्षेत्रमा पनि संलग्न पात्र भएको हुनाले मेरो सरोकार र आम जनताको पनि सरोकार निश्चय पनि हुन्छ जस्तो लाग्छ मलाई। सबै नेपालका राजनीतिक शक्तिहरूले आर्थिक क्रियाकलापलाई चाहिँ बाधित नगरून्, बाँकीको हकमा अब राजनीतिले एउटा अब अन्तरिम कोर्स सुरु गर्यो। त्यो अन्तरिम कोर्सलाई कसैले पनि प्रतिष्ठाको विषय चाहिँ नबनाएर आफूलाई स्वाभाविक रूपमा ग्रहण गर्दै जानु नै उत्तम हुन्छ। यो करिब 1 घण्टा लामो अन्तर्वार्ताको सूत्रीकरण यदि म गलत भयो भने यसलाई संश्लेषण गर्ने गलत भयो भने सच्याउनु होला। वैशाखमा घोषित निर्वाचन प्राविधिक राजनैतिक रूपमा असम्भव त नभनौँ तर सम्भावना कम भएको, संसद पुनर्स्थापना सम्मानित सर्वोच्च अदालतमा गए पनि त्यो सम्भावना पनि अदालतलाई नै प्रभावित पार्ने गरी मैले भनेको होइन, अन्यथा मैले अघि भने नि बहुदलीय संसदीय प्रजातन्त्रका शाश्वत मान्यताको विपरीत तपाईँले चाहिँ मतलब संविधान निर्माण गर्नुभयो। प्रधानमन्त्री नै हुन नसक्ने प्रधानमन्त्रीले विघटन गर्न पाउने, सबल जनमत सहित भएको प्रधानमन्त्रीले विघटन गर्न नपाउने जुन प्रावधान तपाईँले राख्नुभयो त्यो नै गलत थियो। कि नेपालको संविधान गलत कि शाश्वत चाहिँ प्रणाली संसद विघटनको सम्भावना क्षीण रहेको केपी ओली नेतृत्वकै सरकारले अहिले मात्रै होइन अलि पछाडि त चुनाव गराउने सम्भावना कम भएको, राजनैतिक विभाजन अथवा निषेध यो परिणाममा भएका कारणले सापेक्षित रूपमा तटस्थ, निरपेक्ष र गैर राजनैतिक व्यक्तिको नेतृत्वमा सरकार बन्ने, त्यो सरकारलाई अलिअलि भू राजनीतिको अलिअलि सेनाको पनि परोक्ष रूपमा ढाडस र प्रोत्साहन रहने, त्यसले चुनाव गराउने। तर त्यो गराउने चुनावको एजेन्डा भनेको चाहिँ प्रणाली विस्थापनको प्रक्रिया समेत सन्निहित हो। राजनीतिक सहमतिमा यस्ता विवादास्पद मुद्दाहरू किनारा नलागे जनअभिमतका आधारमा किनारा लगाएर संविधानको निश्चित पुनर्लेखन पश्चात अर्को निर्वाचन हुने सम्भावना देख्छु म। हस्, यदि त्यस्तै भयो भने होस् नहोस् त्यो हामी खुला छोडिदिउँ। हजुर, अदालतलाई, समयलाई, राजनैतिक दललाई अथवा राजनैतिक पात्रहरूलाई त्यति बेला त्यस्तो अवस्था आए पनि नआए पनि, हजुर, आएन भने किन त्यस्तो आकलन गरेको बहुलट्ठी आवादारी भन्ने, आयो भने चाहिँ कसरी गर्नुभयो भन्ने यो दुईटै आधार भइ नै हाले। समय संवादका लागि धन्यवाद यहाँलाई। यहाँलाई पनि धन्यवाद टिकाजी, लामो पछाडि संवाद गरियो यो तपाईँको लोकप्रिय कार्यक्रममा। हस्, नमस्कार। हामीसँग हुनुहुन्थ्यो
राजनैतिक विश्लेषक, लेखक, उद्यमी अरुण कुमार सुवेदी। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु बैंक। It's an AP1 presentation.